हेलो अनि नमस्ते सबैजनालाई खानु सबैजनालाई ह्याप्पी तिहार छ है। आज चाहिँ हाम्रो घरतिर चाहिँ बत्तुक बन्दैछ भोलिको लागि। ल है ल हाम्रो कामु फ्यामिलीहरू कामु ग्याङहरू हन्टाक ल राम्रोसँग बोल है बटुक। ल है ल ल है ल कसो काम हो फेरि। ल यहाँ चाहिँ सेलरोटी बन्दैछ खानको लागि भुटेटा छ। ल ल है ल भोलिको लागि यहाँ बत्तुक रेडी हुँदैछ। भोलि चाहिँ खत्रै खानुपर्छ छ्याप भएर। ल है ल